सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यो भिडियोमा बीबीएस सेकेन्ड इयरको चाहिँ न्यू कोर्सको चाहिँ सिलेबस डिस्कस गर्नेछु। जसमा चाहिँ तपाईले बीबीएस सेकेन्ड इयरको न्यू कोर्समा पढ्नुपर्ने सब्जेक्टहरु कुन हुन् त, त्यो भित्रका टपिकहरु के हुन् त, त्यो बारेमा चाहिँ यो भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु। पुरानो कोर्स हेर्ने हो भने त्यहाँ तपाईले मार्केटिङ र ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्नु पर्थ्यो भने अहिले न्यू कोर्समा चाहिँ त्यो दुईटा सब्जेक्ट चेन्ज भएर चाहिँ तपाईले फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट र अर्गनाइजेसनल बिहेभियर इन ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्नुपर्ने हुन्छ। र तपाईको बिजनेस कम्युनिकेसन इंग्लिशका भित्रका सब टपिकहरु पनि कम्प्लिटली चेन्ज भएको तपाई पाउन सक्नुहुन्छ। कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ र मैक्रो इकोनोमिक्समा भने त्यस्तो तपाई चेन्ज देख्न सक्नुहुन्न। पुरानो कोर्स र अहिलेका कोर्स चाहिँ जस्तै सिमिलरै देख्न सक्नुहुन्छ, केही एड वा लेस भएको चाहिँ भित्र सब टपिकहरुमा तपाई पाउन सक्नुहुन्छ। यी सबै कोर्सहरुको सिलेबसहरुको पीडीएफ चाहिँ म तपाईहरुलाई केही दिनमा अपलोड गर्दिनै हाल्नेछु। सो यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। बीबीएस सेकेन्ड इयर न्यू कोर्समा पढ्नुपर्ने 5 वटा सब्जेक्ट मध्ये फर्स्ट सब्जेक्ट भनेको हाम्रो बिजनेस कम्युनिकेसन इंग्लिश हो। बिजनेस कम्युनिकेसन इंग्लिश चाहिँ दुई पार्टमा डिभाइड भएको छ। एउटा भनेको बिजनेस कम्युनिकेसन स्किल र अर्को भनेको डिस्कोर्स इन डिसिप्लिनमा चाहिँ बिजनेस कम्युनिकेसन इंग्लिश भन्ने सब्जेक्ट चाहिँ डिभाइड भएको छ, जसले चाहिँ 50% मार्क्स चाहिँ कभर गर्ने गर्दछ। अब यसको कोर्स भित्र चाहिँ तपाईले के टपिक पढ्नुपर्ने हुन्छ र ती टपिक भित्रका सब टपिकहरु के हुन् त, त्यो कुरा चाहिँ म तपाईहरुलाई स्क्रिनमा देखाइ नै हाल्नेछु। यी सबै सब्जेक्टहरुको सिलेबस म केही दिनमा चाहिँ तपाईहरुलाई पीडीएफमा प्रोवाइड गर्दिने नै छु। सो अहिले चाहिँ तपाईहरु के टपिकहरु पढ्दछन् त, त्यो कुरा चाहिँ बुझिराख्न जरुरी छ। अब बिजनेस कम्युनिकेसन इंग्लिश दुई पार्टमा डिभाइड भएको कुरा थाहा पाइहाल्नु भयो। फर्स्ट भनेको बिजनेस कम्युनिकेसन प्रोसेस। त्यो भित्र पढ्ने टपिकहरु के हुन् त भन्दाखेरि फर्स्टमा छ द कम्युनिकेसन प्रोसेस, जसका सब टपिकहरु तपाई त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अर्को भनेको बिजनेस कम्युनिकेसन, त्यसपछि छ स्किल्स एन्ड भ्यालुज इन बिजनेस कम्युनिकेसन, इलेक्ट्रोनिक एन्ड अदर मेसेजेस, रिपोर्ट इन प्रपोजल हो। यसरी नै हेर्दै जाने हो भने 8 वटा टपिक चाहिँ बिजनेस कम्युनिकेसन प्रोसेसमा तपाई देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईको 50 मार्क्स चाहिँ कभर गर्ने गर्दछ। यानी 100 को 50 मार्क्स चाहिँ तपाईको बिजनेस कम्युनिकेसन प्रोसेसले कभर गर्ने गर्दछ। अर्को भनेको डिस्कोर्स इन डिसिप्लिन। डिस्कोर्स इन डिसिप्लिन भन्ने अर्को पार्ट हो यसको। त्यसमा तपाईले पढ्नुपर्ने भनेको कल्चर एन्ड सोसाइटी, मनी एन्ड म्यानेजमेन्ट, साइन्स एन्ड इन्भाइरोमेन्ट हो। यस्तै टपिकहरु 6 वटा टपिक चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ र ती 6 वटा टपिकको सब टपिकहरु तपाईले त्यहाँ स्क्रिनमा देखिनै सक्नुभयो। जुन चाहिँ तपाईको पुरानो कोर्स बिजनेस कम्युनिकेसन इंग्लिशको पुरानो कोर्स भन्दा चाहिँ डिफरेन्ट टपिकहरु चाहिँ तपाई यहाँ देख्न सक्नुहुन्छ। यानी बिजनेस कम्युनिकेसन इंग्लिश चाहिँ तपाई यहाँ के देख्न सक्नुहुन्छ, टोटल्ली चेन्ज भएको देख्न सक्नुहुन्छ। तर बुक भने चाहिँ तपाईले पुरानै बुक पढ्नुपर्ने हुन्छ र त्यो पुरानो बुकहरु चाहिँ तपाईलाई त्रिभुवन विश्वविद्यालयले 2 वटा फरेन राइटरको बुकहरु चाहिँ सजेस्ट गरेको पाउनुहुन्छ। जसमा पहिलो बुक भनेको चाहिँ इन्टरनेशनल एक्सप्रेस भन्ने बुक छ भने सेकेन्ड बुक भनेको तपाईको राइटिङ स्किल अ प्रब्लम सोल्भिङ एप्रोच भन्ने बुक चाहिँ तपाईले बिजनेस कम्युनिकेसन इंग्लिशमा चाहिँ पढ्नुपर्ने हुन्छ। अब अर्को सब्जेक्ट तपाईले पढ्नुपर्ने भनेको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ। कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको चाहिँ सिलेबस हेर्ने हो भने चाहिँ तपाई त्यहाँ त्यस्तो केही डिफरेन्स थाहा पाउन सक्नुहुन्न। तर त्यसका केही सब टपिकहरु भित्र भने चाहिँ कतै एड भएको र कतै लेस भएको चाहिँ तपाई देख्न सक्नुहुन्छ। यानी पुरानो कोर्स र न्यू कोर्समा चाहिँ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ चाहिँ त्यस्तो फरक भएको चाहिँ मैले देख्न सकिनँ। जसमा पढ्नुपर्ने अब कोर्स डिटेल्सहरु चाहिँ म तपाईलाई, जसमा तपाईले पढ्नुपर्ने टपिकहरु चाहिँ म तपाईलाई त्यहाँ स्क्रिनमा प्रेजेन्ट गर्दिनै हाल्नेछु। फर्स्टमा तपाईले पढ्नुपर्ने भनेको कन्सेप्चुअल फाउन्डेसन, एकाउन्टिङ फर मटेरियल, एकाउन्टिङ फर लेबर कस्ट, एकाउन्टिङ फर ओभरहेड, कस्टिङ इन डिफरेन्ट सिचुएसन, एकाउन्टिङ फर प्रॉफिट एन्ड प्लानिङ हो। यसरी नै तपाईँ त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ 8 वटा टपिक चाहिँ तपाईले कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा चाहिँ पढ्नुपर्ने हुन्छ। अब आउँछ हाम्रो चेन्ज भएका दुईटा सब्जेक्टहरुको कुरा। पहिले चाहिँ हाम्रो सेकेन्ड इयरको ओल्ड कोर्समा हेर्ने हो भने चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने मात्रै बुक थियो। तर अहिले अर्गनाइजेसनल बिहेभियर इन ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर चाहिँ एउटा सब्जेक्टमा चाहिँ दुईटा बुकहरु एड गरेको देख्न सक्नुहुन्छ। अहिलेको हाम्रो नयाँ कोर्समा चाहिँ के छ भने अर्गनाइजेसनल बिहेभियर इन ह्युमन रिसोर्स म्यानेजमेन्ट, यानी दुईटा बुकलाई चाहिँ तपाईको यहाँ कम्बाइन गरेर राखिएको छ।
त्यही भएर यो कोर्सको चाहिँ सिलेबस चाहिँ 2 पार्टमा डिभाइड भएको छ। एउटा अर्गनाइजेसनल बिहेभियर भनेर र अर्को ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर। अर्गनाइजेसनल बिहेभियरमा चाहिँ तपाईले 7 वटा टपिक पढ्नुपर्ने हुन्छ भने ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ तपाईले 5 वटा पढ्नुपर्ने हुन्छ। यानी तपाईले 12 वटा च्याप्टर चाहिँ यो सब्जेक्ट भित्र तपाईले पढ्नुपर्ने हुन्छ। जसमा चाहिँ पार्ट 1 भनेको तपाईको अर्गनाइजेसनल बिहेभियर र पार्ट 2 भनेको तपाईको ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। अर्गनाइजेसनल बिहेभियर भित्र तपाईले पढ्नुपर्ने टपिकहरु के हुन् भने इन्ट्रोडक्सन टु अर्गनाइजेसनल बिहेभियर, पर्सेप्सन एन्ड लर्निङ, पर्सनालिटी, जब सेटिस्फ्याक्सन हो। यस्तै 7 वटा टपिकहरु तपाई त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि पार्ट 2 भनेको चाहिँ हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट हो, जसमा तपाईले पढ्नुपर्ने टपिकहरु भनेको इन्ट्रोडक्सन टु ह्युमन रिसोर्स म्यानेजमेन्ट, जब डिजाइन एन्ड एनालिसिस, ट्यालेन्ट एक्विजिसन एन्ड डेभलपमेन्ट, पर्फर्मेन्स एप्राइजल एन्ड रिवार्ड म्यानेजमेन्ट हो। यस्तै 5 वटा टपिक चाहिँ तपाईले ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ पढ्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईको लागि एउटा कम्प्लिटली न्यू कोर्स हो। र अर्को सब्जेक्ट तपाईले पढ्नुपर्ने भनेको फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट। योभन्दा अगाडिको ओल्ड कोर्समा चाहिँ फाइनान्शियल म्यानेजमेन्ट चाहिँ सेकेन्ड इयरमा थिएन। पहिले चाहिँ यहाँ मार्केटिङ थियो। मार्केटिङलाई कम्प्लिटली हटाएर चाहिँ यहाँ फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट यानी कम्प्लिटली न्यू सब्जेक्ट चाहिँ यहाँ एड गरेको तपाई पाउन सक्नुहुन्छ, जुन चाहिँ एउटा न्यूमेरिकल सब्जेक्ट हो। अगाडि नै एउटा न्यूमेरिकल सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ थियो भने अर्को न्यूमेरिकल फाइनान्शियल म्यानेजमेन्ट चाहिँ सेकेन्ड इयरमा एड गरेको तपाई देख्न सक्नुहुन्छ। यसमा पढ्नुपर्ने टपिकहरु भनेको चाहिँ के हुन् त त्यो कुरा म तपाईलाई स्क्रिनमा देखाइ नै हाल्नेछु। फर्स्ट भनेको इन्ट्रोडक्सन टु फाइनान्शियल म्यानेजमेन्ट, सेकेन्डमा छ फाइनान्शियल स्टेटमेन्ट एनालिसिस, टाइम भ्यालु एन्ड मनी, फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न हो। यसरी नै 10 वटा टपिक चाहिँ तपाईले फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्टमा पढ्नुपर्ने हुन्छ, जुन कुराहरुको सबै सिलेबसहरु चाहिँ मैले तपाईले त्यहाँ स्क्रिनमा देखाइ नै दिइराखेको छु। यसको पीडीएफ सिलेबस पनि केही दिन भित्र आउने छ। सो यदि तपाई नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब अर्को सब्जेक्ट भनेको हाम्रो मैक्रो इकोनोमिक्स। फर्स्ट इयरमा तपाईले माइक्रो इकोनोमिक्स पढ्नु भएको थियो भने अब चाहिँ तपाईले मैक्रो इकोनोमिक्स पढ्नुपर्ने हुन्छ सेकेन्ड इयरमा। यो कुरा चाहिँ पहिले नै सेकेन्ड इयरको ओल्ड कोर्समा पनि छ। यसका केही सब टपिकहरुमा चाहिँ एड र लेस भएको पाउन सक्नुहुन्छ, नभए सबै पढ्नुपर्ने टपिकहरु चाहिँ तपाई सेम नै देख्न सक्नुहुन्छ। यहाँ एउटा कुरा के फरक देख्न सक्नुहुन्छ भने पहिले इन्फ्लेसन र बिजनेस साइकललाई चाहिँ छुट्टा-छुट्टै टपिकको रूपमा राखिएको थियो भने अहिले चाहिँ एउटै ठाउँमा चाहिँ कम्बाइन गरेर चाहिँ सिलेबसमा राखेको देख्न सक्नुहुन्छ। नभए पढ्नुपर्ने टपिकहरु चाहिँ तपाई लगभग सेमै देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हाम्रो इन्ट्रोडक्सन टु मैक्रो इकोनोमिक्स, त्यसपछि नेशनल इन्कम एकाउन्टिङ, क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, आईएसएलएम मोडल अफ इन्कम डिटर्मिनेसन, इन्फ्लेसन एन्ड बिजनेस साइकल हो। यसरी नै 10 वटा टपिक चाहिँ तपाईले मैक्रो इकोनोमिक्समा पढ्नुपर्ने हुन्छ। यी भए तपाईका बीबीएस सेकेन्ड इयरमा पढ्नुपर्ने न्यू कोर्सहरु। यदि यी सबै सब्जेक्टहरुको क्वेशन मोडल तपाईलाई चाहिन्छ भने चाहिँ हामीलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियो म यही अन्त्य गर्दछु। धन्यवाद।